हेलो नमस्ते स्कुल अफ नेपाल ल को आजको यस भागमा विशेष अदालत ऐन 2059 को बारेमा सामान्य चर्चा गर्न गइरहेको छु म र विशेष अदालत ऐन भनेको विशेष कार्यविधि ऐन जुन छ यो विशेष अदालतले अपनाएर गर्ने कुनै पनि मुद्दाको छिनफान गर्नु पर्यो भने कस्ता कस्ता मुद्दामा विशेष कार्यविधि ऐन अपनाउने भन्ने विषयमा चाहिँ विशेष अदालत ऐन 2059 ले व्यवस्था गरिएको छ र विशेष अदालत ऐन 2059 भनेको चाहिँ विशेष अदालतले मुद्दाको छिनफान र मुद्दाको फैसला गर्दाखेरि चाहिँ अवलम्बन गर्ने कार्यविधि हो यसको बारेमा केही डिस्कस गरौँ चर्चा गरौँ भनेर विशेष अदालत ऐन 2059 हो भने यसको प्रमाणीकरण र प्रकाशन मिति 2059/3/5 प्रमाणीकरण र प्रकाशन भएको छ र 59 सालको यो ऐन नम्बर 2 यो दोस्रो ऐन हो र प्रस्तावना विशेष अदालत ऐन आउनुको पछिको इसेन्स के छ त्यसको खास सार के हो त खास किसिमको मुद्दाहरूको कारवाही र किनारा छिटो छरित तथा प्रभावकारी ढङ्गले गराउन विशेष अदालतको गठन अधिकार र कार्यविधिका सम्बन्धमा समयानुकूल कानुनी व्यवस्था गर्न वञ्चनीय भएकोले श्री पाँच महाराज धीरज ज्ञानेन्द्र र विक्रम शाहदेवको शासनकालको पहिलो वर्षमा संसदले यो ऐन बनाएको छ भनेको खास किसिमका मुद्दाहरूको कारवाही र किनारा छिटो छरितो तथा प्रभावकारी ढङ्गले गराउन विशेष अदालतको गठन गरेको छ भनेर खास भनिएको छ र समयानुकूल समय परिस्थिति अनुसार अकर्डिङ टु टाइम भनौँ न जुन परिवर्तित समय छ त्यो समय सापेक्ष न्याय सम्पादन गर्नको लागि विशेष अदालत ऐन पनि बनाइएको प्रस्तावनाको जिकेर रहेको छ र यसको परिभाषा छ दफा 2 परिभाषा भनेको विषय प्रसङ्ग गठन नलागमा यस ऐन विशेष अदालत भन्नाले दफा 3 बमोजिम गठन भएको भनेर सम्झिनु भन्ने लेखेको छ भने दफा 3 के लेखेको छ त अब दफा 3 के भन्छ भने प्रज्ञलाई नेपाल सरकारले नेपाल राजपत्रमा प्रकाशन सूचना प्रकाशन गरी तोकिदिएका खास किसिमका मुद्दा सम्झाउनु पर्छ भनेर भनेको छ भने खास किसिमको मुद्दा भन्नाले के मुद्दा हुन् त विशेष अदालतले खास हेर्ने मुद्दा के हुन् यो ऐनमा यो मुद्दा चाहिँ विशेष कार्यविधि ऐन अथवा विशेष अदालत ऐन मार्फत हेरिन्छ भनेर तोकिएको छैन किनकि यहाँ खास किसिमको मुद्दाहरू भनेको छ खास किसिमका मुद्दाहरूमा के पर्छन् भन्दाखेरि जस्तै भ्रष्टाचारका मुद्रा निर्मलीकरण लागु औषध नक्कली प्रमाणपत्रसँग सम्बन्धित मुद्दाहरू होइन यस्ता कुराहरू जस्तै लागु औषध भइहाले होइन नार्कोटिक ड्रग्सका कुराहरू हुनसक्छन् होइन जिउ मास्ने बेच्ने यी 4-5 जुन बेसिकल्ली अब यी प्रिन्सिपल्ली जुन कुरा छन् मुद्दा छन् यी विषयका मुद्दाहरू चाहिँ खास किसिमका भनेको छ र यो कुरा चाहिँ अर्को यहाँ के लेखेको छ भने जस्तै यसको लागि कस्ता कस्ताका मुद्दा हुन् भन्नको लागि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेको जे जुन प्रकाशन गरेको त्यसमा चाहिँ यो मुद्दा कस्तो कस्तो प्रकृतिका मुद्दाहरू जुन यो विशेष ऐन अन्तर्गत हेर्न सकिन्छ भनेर चाहिँ नेपाल राजपत्रमा प्रकाशन गरेको छ भनेर उसले उल्लेख गरिएको छ र परिच्छेद 2 विशेष अदालत गठन कसरी हुन्छ भन्ने कुरामा चाहिँ यहाँ 3 पनि यहाँ जनाउँछ र त्योभन्दा पहिला हामीले जान्नुपर्ने कुरा के छ त भन्दाखेरि विशेष अदालत ऐन चाहिँ संविधान अन्तर्गत कसरी कुन धारा कुन दफा अनुसार बनाएछ कुन उपधारा अनुसार बनाएछ भन्ने कुरा हो यो दफा 3 जुन लेखेको छ संवैधानिक व्यवस्था नेपालको अधिराज्य सन् 2047 पनि गरेको थियो भने अन्तरिम सन् 2063 धारा 127 उपदफा 2 र नेपालको हालको जुन नेपालको संविधान छ यो चाहिँ यसले चाहिँ 152 कुनै खास किसिमका मुद्दाहरू हेर्न कानुनद्वारा खास किसिमका अदालत वा न्यायाधिकरणको स्थापना वा गठन गर्न सक्ने छ ओ अब यहाँ अदालत वा न्यायाधिकरणको स्थापना वा गठन गर्न सक्नेछ भने जुन संविधानले संवैधानिक व्यवस्था गरिदिएको छ त्यही बमोजिम चाहिँ विशेष अदालतको गठन भएको पाइन्छ दफा 3 के लेखेको छ भने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी खास किसिमका मुद्दाको कारवाही र किनारा छिटो छरितो तथा प्रभावकारी ढङ्गले गराउने न्याय परिषदको परामर्शमा भनेको जुडिसियल काउन्सिलको चाहिँ जुन कन्सल्ट चाहियो रेकमेन्डेसन चाहियो परामर्श चाहियो आवश्यक सदस्य रहेको विशेष अदालत गठन गर्न सक्नेछ अब न्याय परिषदले चाहिँ कस्ता कस्ता सदस्य राख्ने को राख्ने भन्ने कुरा छ विशेष गरी न्याय परिषदले उच्च अदालतका न्यायाधीशहरूलाई अध्यक्ष र सदस्य बनाएर विशेष अदालतमा
विशेष अदालतको गठन गर्न सक्छन्। र परिचित तिनमा के छ भने विशेष ओके मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन दफाहरू मात्रै यहाँ इन्सर्ट गरेको छु। दफा छमा पनि विशेष अदालतको अधिकार क्षेत्र र प्रयोग, विशेष अदालतको अधिकार क्षेत्र र वा प्रयोग, खास किसिमको मुद्दा सुरु कारवाही र किनार विशेष अदालतबाट गरिनेछ। खास किसिमको मात्रै भने छ मुद्दा मुद्दाको सुरु कारवाही भनेको जुन अब केस दर्तादेखि किनारा भनेको यसको फैसलासम्म विशेष अदालतबाट गरिनेछ। तर खास किसिमका मुद्दा भन्ने बित्तिकै भ्रष्टाचार हुनसक्छ, लागु औषधि नक्कली प्रमाणपत्रसँग सम्बन्धित हुनसक्छ होइन, मुद्रा निर्मलीकरण हुनसक्छ, जिउ मास्ने बेच्ने हुनसक्छ होइन, यस्ता कुराहरू भयो। अनि दुईमा के छ भने विशेष अदालतको अधिकार क्षेत्रको प्रयोग इजलासमा रहेको सबै सदस्यले सामूहिक रूपमा गर्नेछन्। अधिकार क्षेत्र भइहाल्यो, तर एक सदस्य भएको इजलास चाहिँ थुन्सेक सम्बन्धी कारवाहीको बाहेक मुद्दाको अन्य कारवाही, दुई सदस्य भएको इजलास चाहिँ थुन्सेक सम्बन्धी कारवाही र मुद्दा किनार गर्न सक्नेछ। भनेको एक सदस्य भयो भने थुन्सेक सम्बन्धी कारवाही बाहेकको मुद्दाको अन्य कारवाही गर्न सक्नेछ, तर दुई सदस्य भएकोले थुन्सेक सम्बन्धी कारवाही र मुद्दा किनार पनि गर्न पाउनेछ। एक जुन एक सदस्य छन् जुन एउटा न्यायाधीश छ उसले चाहिँ थुन्सेक सम्बन्धी कारवाही गर्न सक्ने छैन भन्ने कुरा हो यो। र दफा छको उपदफा पाँचको चाहिँ के छ भन्दाखेरि पहिला अमृत सुरन छ जुन यो चाहिँ जस्तै कि यो चाहिँ के हो भने तिनजना सदस्यहरूमध्ये कुनै एकजना चाहिँ अनुपस्थित भएमा चाहिँ कसरी मुद्दा छिनफान गर्ने भन्ने कुरो छ। जस्तै चार पनि पहिला अनुपस्थित रहने सदस्य समक्ष पेस गर्दा पनि बहुमत कायम हुन नसकेमा निर्णयको लागि सर्वोच्च अदालत समक्ष पेस गर्नुपर्नेछ। भनेको जब तिनजना सदस्यहरू बेसी त्यहाँ हुन्छन् भने दुईजना सदस्यमा मत बाजियो भने, फरक फरक मत आयो भने, अब अनुपस्थित रहेको जो तेस्रो जाना हुन्छ, त्यो तेस्रो व्यक्ति हुन्छ, तेस्रो न्यायाधीश हुन्छ, ऊ आएपछि उसले कुरा उसको एउटा राय बुझ्दा उसले पनि फरक राय फरक एउटा अब राखे भने विचार राखे भने चाहिँ त्यस्तो मुद्दालाई चाहिँ सर्वोच्च अदालतसम्म चाहिँ पेस गर्नुपर्नेछ त्यसको निर्णयको लागि भनिएको छ। र उपदफा छमा चाहिँ के भनेको छ भने पाँच बमोजिम पेस गरेको मुद्दालाई सर्वोच्च अदालतले अग्राधिकार प्रदान गरी सुनवाई गर्नेछ, अग्राधिकार प्रदान गर्नु पऱ्यो अनि सुनवाई गर्नु पऱ्यो। र दफा सातको उपदफा सातको पाँच बमोजिम पेस हुन आएको मुद्दाको सुनवाई सर्वोच्च अदालतको एक न्यायाधीशको अथवा एकल न्याय एकल इजलासबाट गरिनेछ र सो इजलासबाट भएको निर्णय नै विशेष अदालतको निर्णय मानिन्छ। र त्यो निर्णय जुन विशेष अदालतले निर्णय गर्न सकेन त्यो निर्णय त्यो फाइल त्यो केसलाई चाहिँ त्यो मुद्दालाई चाहिँ सर्वोच्चमा पठाइन्छ। सर्वोच्च एकल न्यायाधीशको निर्णयबाट एकल एक एकल बेन्चबाट एकल इजलासबाट चाहिँ निर्णय भइसकेपछि त्यसलाई चाहिँ विशेष अदालतमै फर्काइनेछ र त्यो नै विशेष अदालतको निर्णय मानिनेछ। परिचित चारमा के छ त विशेष अदालत अधि विशेष अदालतको अधिकार र कार्यविधि छ भने सातमा चाहिँ अदालतको अधिकार छ, विशेष अदालतको अधिकार दयामौज हुने छ भनेर लेखेको छ। जस्तै प्रमाण बुझ्ने भयो, म्यादमा हाजिरी हुने नहुने, प्रतिवादी साक्षीलाई यो गर्ने त्यो गर्ने कुराहरू हुनसक्छन् होइन, तारिखमा पूर्वसे गर्ने भइहाल्यो, प्रण कुनै अभियुक्त थुनामा राख्नुपर्ने भयो राख्ने, पूर्वसे गर्नुपर्ने पूर्वसे गर्ने, यस्ता कुराहरू जरिमाना गर्नुपर्ने, दरौटी जमानतहरू जे छ राख्नपर्ने, यो जुन अधिकार क्षेत्रको विशेष अदालतको अधिकार क्षेत्र पर्ने कुरा भइहाल्यो। अनि अब प्राप्त प्रमाण कदर अभियुक्त थुनामा राखी पूर्वसे गर्नुपर्ने कुराहरू भयो होइन, जस्तो अब कुराहरूले गर्ने भयो। अब जस्तै सम्पत्ति सम्बन्धी रोका राख्न सकिने पनि भनेको छ, जस्तै कुनै पनि अभियुक्त अथवा त्यहाँ मुद्दा परेको व्यक्तिहरूमा सम्पत्तिहरू रोक्न राख्नुपर्ने आवश्यक देखिएमा, जस्तै राहदानीहरू रोक्न राख्नुपर्ने, विदेश जानको लागि रोक्नुपर्ने, जस्तै त्यो चाहिँ अभियोगको गम्भीर्यता भनेको यो ग्रिभसनेस त्यसको सिरियसनेस कति छ भन्ने कुरा, जस्तै कुन अपराध हो कस्तो खालको अपराध हो भन्नेको आधारमा उसको सम्पत्तिहरू राहदानीहरू उसलाई बाहिर ट्राभल गर्नदेखि लिएर रोक रेस्ट्रिक्सन लगाउन सक्छ, त्यो चाहिँ विशेष अदालतलाई अधिकार त्यसको अदालतको अधिकार क्षेत्रले पर्छ र अधिकार छ। म्याद तामिलको कुरा गर्दाखेरि म्याद तामिलमा यहाँनिर के छ त भन्दाखेरि बाटोको म्याद बाहेक विदेशमा रहेको भए 30 दिन छ र नेपालभित्रको भए 15 दिन। अब जस्तै समान र समान र जुन इतलाइ नाम छ त्यो पठाउनु पऱ्यो भने म्याद प्रतिवादीका नाममा म्याद पठाउँदाखेरि चाहिँ विदेशमा छ भने 30 दिनका कुरा छन् र नेपालभित्रै छ भने 15 दिनको म्याद पठाउनु पर्नेछ। र प्रतिवादीको नाममा समान तामिल गर्नुपर्दा त्यस्तो प्रतिवादीको नेपालमा कुनै किसिमको कार्यालय भए त्यहाँ गएर कार्यालयमा अथवा कार्यालय छैन भने ऊ कहाँ बस्छ, उसले दिएको मेल ठेगाना अथवा उसको जुन पत्रचार ठेगाना हो त्यहाँ गर्ने भन्ने कुरा छ।
अनि साँच्चीको नाममा यसमा चाहिँ विशेष ऐनले चाहिँ साँच्चीको नाममा पनि म्याद पर्दाखेरि कति दिनको म्याद भनेर चाहिँ 7 दिनको म्याद तोकिएको छ खास संविधान जारी गर्न सक्नेछ। विशेष विशेष अदालतबाट जारी भएको म्याद तामेल गर्ने जाने कर्मचारीले बाटोको म्याद बाहेक 2 दिनभित्र म्याद तामेल गर्नु भनेको संक्षिप्त कार्यविधि पनि के छ भन्दाखेरि 2 दिनभित्र नै तामिलदारले म्याद तामेल गर्नुपर्छ बाटोको म्याद कटाएर, र कुनै कारणवश संक्षिप्त कार्यविधिमा फेल भयो भने चाहिँ हाम्रो 25 अथवा 50 यस्तै गरेछ, म कन्फर्म गरिहाल्छु यसलाई। ₹25 छ जति संक्षिप्त कार्यविधिमा चाहिँ ₹25 जरिवाना गर्न सक्छ भनेर लेखिएको छ। तर विशेष अदालत ऐनले जस्तै तामिलदारले म्याद ढिलो तामिल गरेमा ₹500 जरिवाना छ है, उहाँ ₹25 छ संक्षिप्त कार्यविधिमा, यो फरक भइहाल्यो। र 11 म्याद थाम्न व्यवस्था, म्याद थाम्ने व्यवस्थामा के छ भन्दाखेरि त्यस्तो म्याद थाम्नु परेमा बढीमा 15 दिन है, यहाँभन्दा बढी थाम्न पाइँदैन, त्यो पनि एकपटक मात्रै, काबु बाहिरको परिस्थिति परेको कारण चाहिँ खुलाउनु पऱ्यो, त्यो भयो 14 अवहेलना। जस्तै विशेष अदालतको निर्णय अथवा विशेष अदालतमा भएका कुनै पनि मुद्दा अथवा अदालतको मानहानि हुने किसिमका कुनै पनि कसैले विवाद जस्तै मानहुने खालका एउटा अभिव्यक्ति दिएमा चाहिँ उनीहरूलाई चाहिँ अवहेलना गरेको ठहरिएमा चाहिँ ₹5,000 जरिवाना र 6 महिनासम्म कैद वा दुवै सजाय गर्न सकिने विशेष अदालतलाई अधिकार छ भने विशेष अदालतले मागेको मिसिल वा मुद्दा सम्बन्धी लिखित विशेष अदालतले मागेको मिसिल वा मुद्दा सम्बन्धी लिखित विशेष अदालतले मागेको यो चाहिँ पठाउनु पर्ने भनेको चाहिँ त्यो चाहिँ पठाउनु पर्ने भनेको विशेष अदालतले कुनै पनि जस्तै सरकारी कार्यालयहरूमा पनि कुनै कारण भ्रष्टाचार गरेछन् भने ती कार्यालयहरूलाई भ्रष्टाचार किन कसरी भयो भनेर जवाफ माग्न सक्छ, अथवा कसले गर्यो कस्तो कर्मचारी के भनेर सोद्धाखेरि चाहिँ कुनै पनि एजेन्सीले चाहिँ त्यसको जवाफ पठाउनु पर्ने हुन्छ। मुद्दाको किनारा गर्नुपर्ने अवधि चाहिँ संक्षिप्त कार्यविधिमा 90 दिन लेखिएको छ भने यसमा चाहिँ विशेष अदालतमा चाहिँ सामान्यतः 6 महिनाभित्र चाहिँ मुद्दाको किनारा गरिसक्नुपर्ने हुन्छ। दफा 16 यो व्यवस्था छ भने उपदफा 2 चाहिँ के छ भन्दा विशेष अदालतको निर्णय उपर उप परेको पुनरावेदनमा सर्वोच्च अदालतले मान सामान्यतः मुद्दाको प्राथमिकता साथ मिसिल प्राप्त भएको मितिले 3 महिनाभित्र, जस्तै 6 महिना भनेको छ हाम्रो विशेष अदालतले 6 महिनाभित्र चाहिँ मुद्दाको छिनफान गर्नुपर्ने भनेको छ। विशेष अदालतमा चाहिँ मुद्दा जाहेर भएर प्रमाण साँची बयान भएको मितिले भने योबाट कुनै पनि पक्षलाई चित्त बुझेन भने पुनरावेदन गर्नु पऱ्यो एपिलेट जानको लागि चाहिँ हाइकोर्ट नगइकन डाइरेक्ट यसमा के जाने सुप्रिम कोर्टमा चाहिँ एपिल जाने यसमा प्रोभिजन छ, हाइकोर्टमा जानु पर्दैन डाइरेक्ट सुप्रिम कोर्टमा मात्रै यसको एपिल लाग्छ, र सुप्रिम कोर्टमा मुद्दा एपिल गइसकेपछि यसको 3 महिनाभित्र चाहिँ किनारा गरिदिनुपर्छ। पुनरावेदन 35 दिन त सर्वोच्च अदालत गर्न सक्नुहुन्छ, त्यस्तो फैसला अन्तिम आदेश भएको मितिले 35 दिन त सर्वोच्च अदालत गर्न गर्नेछ। यसमा चाहिँ पुनरावेदन गर्ने म्याद चाहिँ 35 दिन, अब विशेष अदालतले कुनै पनि फैसला गर्यो र फैसला गरेको चित्त बुझेन भने 35 दिनभित्र मात्रै सर्वोच्चमा पुनरावेदन गर्न सकिनेछ। फैसला कार्यान्वयन गर्ने फैसला कार्यान्वयन गर्ने विशेष जस्तै फैसला कार्यान्वयन कसरी हुन्छ त यसको विशेष अदालतले तोकेको बेलामा तोकेको भयो, तोकेको छैन भने सम्बन्धित जिल्ला अदालतले भनेर लेखेको, जस्तै काठमाडौँ जिल्ला अदालत काठमाडौँको मुद्दा छ भने काठमाडौँ जिल्ला अदालतले फैसला कार्यान्वयन गर्ने भयो, अदरवाइज आदेशमा फैसलामा जस विशेष अदालत जे फैसला आदेशमा जे लेखिदिन्छ कुन निकायले गर्ने भनेर लेखेको त्यो लेखेको लेखेको मजुम हुन्छ नि, लेखेको छैन भने सम्बन्धित जिल्ला अदालतले गरिन्छ। अब 19 संसदमा टेबल गर्नुपर्ने भनेको छ, जस्तोमै कुनै पनि कानुन बनाउनु पऱ्यो भने संसदमा टेबल नगरिकन कानुन ल्याउन नपाइने भन्ने विशेष व्यवस्था हो यो। अब खारेजी र बचाउ, अब यो विश्व ऐन 2031 चाहिँ